सबभन्दा पहिले त म आयोजक साथीहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। रातो पार्टी परिवार र सार्वजनिक नीति तथा रणनीतिक अध्ययन केन्द्रले जुन विषयमा आज यो छलफल कार्यक्रमको आयोजना गर्यो त्यो निश्चय पनि सान्दर्भिक छ र आजको समयले माग गरेको विषय हो। छलफलहरू जे भएका छन् त्यो पनि राम्रो लागेको छ। समयको सीमा त यस्तो छलफलमा हुने नै भयो, तैपनि धेरै लाभदायक कुरा छन्, यसलाई निरन्तरता दिनु आवश्यकता छ। आयोजकहरूले प्रस्तुत गरेको अवधारणाको मेन थिम ठिक छ कि हामी अहिले एउटा अस्तित्वको सङ्कटबाट निर्देशित पदराष्ट्र नीति होइन, अहिले हामी चाहिँ शान्ति र समृद्धिलाई केन्द्रबिन्दुमा राखेर त्यसलाई सेवा गर्ने पदराष्ट्र नीति निर्माण गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने यो थिम सही छ। यसमा पनि म सहमति जनाउन चाहन्छु र हामी सबैलाई यो कुरा सहज अहिले बोधको विषय भइसकेको छ कि अब अहिले हामी ठुलो राजनीतिक परिवर्तन पछाडि नेपालमा आफ्नै मोडेलको एउटा लोकतन्त्रको स्थापना पछाडि अहिले हामी समृद्धिलाई केन्द्रबिन्दु राखेर अगाडि बढिरहेका छौँ। त्यो समृद्धिलाई हामीले संविधान त नै समाजवाद उन्मुख समृद्धि र सामाजिक न्याय सहितको समृद्धि भनेर परिभाषित गरेका छौँ र शान्ति प्रक्रियाको एउटा मौलिक प्रयोगको बाटोबाट हामी अगाडि बढेर त्यो ठाउँमा आइपुगेको हुनाले स्वाभाविक रूपमा हाम्रो यो समृद्धि शान्तिसँग पनि जोडिन्छ र शान्ति र समृद्धि हाम्रो राष्ट्रको आजको मुख्य कार्यभार हो। त्यसरी परराष्ट्र नीति त्यसको सेवा गर्ने उद्देश्यद्वारा निर्देशित हुनुपर्छ भन्ने कुरा सही छ। तर म यो अवधारणा पत्र र यहाँ भएको छलफललाई पनि ध्यान दिँदा दुईवटा कुरामा प्रारम्भमै अलि सचेत हुन जरुरी छ यो विषयमा भन्ने लाग्छ। एउटा कुरो चाहिँ के हो भने हामीले अस्तित्वको सङ्कटबाट मुक्त भयौँ त्यो अहिले राजनीतिको केन्द्रमा छैन भन्दा हाम्रो राष्ट्रिय सार्वभौमिकताको रक्षाको प्रश्न कमजोर हुन नपाओस् र अहिले राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डतासँग जोडेका केही विषयहरू अहिले पनि छन्। हामी एउटा सार्वसत्ता सम्पन्न देश हौँ, सार्वभौम मुलुक हौँ, यो कुरा सही हो। त्यसलाई अहिले नै अहिलेको जुन विश्व परिस्थिति छ त्यसमा हाम्रो भूगोलमै खाइदिने स्थिति, त्यो अस्तित्व नै लोप हुने स्थिति छैन भन्न सकिन्छ। तर हाम्रो राष्ट्रिय सार्वभौमिकताको सङ्कुचन एउटा कोरबाट मात्रै हुँदैन, त्यो कुरामा हामीले चाहिँ नजरअन्दाज नगरौँ र हाम्रो अहिले पनि हाम्रो भौगोलिक अखण्डतामा अतिक्रमण भइरहेका आँच आइरहेका घटनाहरू अहिले पनि छन् जसलाई हामीले समाधान गर्न अहिलेसम्म सकेका छैनौँ। यो पक्षलाई पनि हामीले नजरअन्दाज गर्नु हुँदैन भन्ने कुरा प्रारम्भमा कसन गराउन चाहन्छु, सचेत गराउन चाहन्छु। अर्को कुरा चाहिँ हामीले यो समृद्धिको कुराकानी गर्दाखेरि यो समृद्धि कस्तो समृद्धि, कसरी हासिल गर्ने समृद्धि भन्ने कुरासँग हाम्रो ओभरअल राज्यको नीति चाहिँ निर्देशित हुन्छ र त्यस अन्तर्गत परराष्ट्र नीति पनि स्थिति निर्देशित हुन्छ र कूटनीति पनि त्यसबाट प्रभावित हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले शान्ति र समृद्धिको कुराकानी गर्दाखेरि स्वाभाविक रूपमा समृद्धिको मोडेलको बारेमा र समृद्धि कसरी हासिल गर्न सकिन्छ भन्ने बारेमा छलफल गरेपछि त्यसद्वारा निर्देशित नीतिहरू ले हाम्रो परराष्ट्र नीतिलाई पनि प्रभावित पार्छन् भन्ने कुरा पनि बुझ्न जरुरी छ। यो कुरामा चाहिँ यस्तो नजाओस् कि फेरि अहिले हामी किन कमजोर भयौँ परराष्ट्र सम्बन्धका मामलामा, अरू दिशा हेपिने मामलामा, आफ्नो सार्वजनिक राइट चाहिँ एक्जर्ट गर्ने मामलामा कमजोर हुन चाहिँ हामी सम्पन्न नभए पनि हो, गरिब राष्ट्र भएर पनि हो, अर्थतन्त्र कमजोर भालिने पनि हो, त्यस कारणले गर्दाखेरि भनेर त्यतातिर लैजाने त्यो यथार्थ हो। हामी जति सशक्त भयौँ, जति बलशाली भयौँ, जति सबल हुन सक्यौँ त्यति हाम्रो चाहिँ आफ्नो सार्वजनिकता एक्जर्ट गर्ने राइट बढ्छ, अलिकति व्यवहारमा त्यसको प्र्याक्टिस बढेर जान्छ। तर त्यसको अर्थ यो होइन कि हाम्रो सार्वजनिकता बलियो नभइकन नेपाल चाहिँ विकसित हुनसक्छ, अर्थतन्त्र सुदृढ हुनसक्छ भन्ने कुरा पनि छ। त्यस कारण खालि अर्थतन्त्रको मात्रै कुराकानी गर्ने, समृद्धिको मात्रै कुराकानी गर्ने र त्यसो गर्दाखेरि यस्तो मेन्टालिटी विकास गर्ने कि अरूलाई विकास बुझाइदिए पनि हुन्छ, विकास गरिदिन्छ हाम्रो राष्ट्रिय सार्वजनिकता, हाम्रो राष्ट्रिय सार्वभौमिकतालाई कमजोर पार्ने र त्यसलाई केन्द्रबिन्दुमा राखेर
हामीले नै निर्णय गरेर विश्वसँग सम्बन्ध कायम राखेर र विश्वलाई पनि आफ्नो पक्षमा परिचालित गरेर हामीले चाहिँ हाम्रो विकास र समृद्धि कसरी अगाडि बढाउने भन्दा विकास र समृद्धि हो, त्यसो भए भने राष्ट्रिय सार्वभौमिकताको केही अर्थ रहन्न, त्यसो गर्दाखेरि चाहिँ हामीले विकास र समृद्धिको निम्ति अरू सबैलाई सुविधा पनि हुन्छ भन्ने दिशातिर जाने खतराबाट नै मुक्त हुनु जरुरी छ। दुईवटा कुरा मैले कसरी गराउन चाहेँ। अब जहाँसम्म हाम्रो आफ्नो यही शान्ति र समृद्धिको हामी चरणमा छौँ र हाम्रो परराष्ट्र नीतिले त्यसको सेवा गर्नुपर्छ भन्ने कुराले नै फेरि पनि पुष्टि गरेको छ कि परराष्ट्र नीति र कूटनीति स्वयं पनि हाम्रो डोमेस्टिक चाहिँ सिचुएसन र पोलिसीको चाहिँ एक्सटेन्सन नै होइन, एकपल्ट फेरि पुष्टि गरेको छ। र यसको सन्दर्भमा मैले एक दुईवटा कुरा ध्यानकर्षण गर्न चाहन्छु। अब हाम्रो फरेन पोलिसी गोल्सहरू यत्रो ठ्याइ विद्वत्मानहरूबाट दोहोऱ्याइ गर्नु पर्दैन। हाम्रो चाहिँ राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमान र राष्ट्रिय हितको रक्षा हो। त्यस अन्तर्गत त्यसलाई पनि परिभाषित गर्न केही पक्षहरूलाई पर्छ। राष्ट्रिय हितको सन्दर्भमा के हो त अहिलेको हाम्रो राष्ट्रिय हित भनेर वी हेभ टु डिफाइन। त्यस शान्ति र सुरक्षा त्यससँग जोडिएको अर्को महत्त्वपूर्ण पक्ष हो हाम्रो फरेन पोलिसी गोल्सको। अर्को अघि नै भन्यो हामीले समृद्धि र विकासको कुराकानी गऱ्यौँ। अर्को चाहिँ हाम्रो पहिचान, हाम्रो भूमिकालाई स्थापित गर्ने कुरा पनि हाम्रो योभित्र पर्छ। र अर्को कुरा चाहिँ विश्वको कुरा चाहिँ हामी नजरअन्दाज गर्ने विश्वको शान्ति न्याय प्रगतिमा हामीले के भूमिका खेल्न सक्छौँ भन्ने कुरा पनि पर्छ। हामीले अहिले सानो वा कमजोर राष्ट्र भएको कारणले त्यहाँतिर ध्यान दिनु हुँदैन भन्ने कुरा सोच्नु हुँदैन। त्यहाँ हाम्रो कमजोर भूमिका होला तर अहिले पनि धेरै कमजोर छैन, तर हामी त्यो बारेमा पनि आफ्नो फरेन पोलिसी गोल्सलाई चाहिँ परिभाषित गर्दा ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब हाम्रो पोजिटिभ चिजहरू हाम्रो अगाडि प्रश्न छ। हाम्रो पोजिटिभ चिजको कुराकानी गर्दाखेरि यो सारा यो भूगोलको यो वरिपरि र विश्वका सब धेरै ठाउँहरूमा होइन साम्राज्यवादको बिगबिग हुँदा, प्रत्यक्ष उपनिवेशको बिगबिग हुँदा चाहिँ हाम्रो देश चाहिँ भौगोलिक रूपले एउटा सारो राज्यको रूपमा रहिरह्यो, सारो देशको रूपमा रहिरह्यो, त्यो टिक्न सक्यो होइन। त्यो चाहिँ अरू कसैलाई चाहे अहिले हाम्रो भारतको, पाकिस्तानको, बङ्गलादेशको, स्वयं चिनको सबै र वरिपरिका सबै देशहरू हेर्दाखेरि अलिक ठुल्ठुला विकसित देशहरू हुँदाखेरि प्रत्यक्ष उपनिवेश नभएको कम मात्रै छ। त्यस्तो स्थितिले हामी भने टिङ्न एउटा सारो देशका रूपमा, सारो राज्यको रूपमा उभिन सक्यौँ। यो हाम्रो चाहिँ एकदम सबभन्दा पोजिटिभ पक्ष हो, त्यसको लिगेसी सहित हामी अगाडि बढ्ने आधार हामीसँग छ। अर्को कुरा चाहिँ अब अहिले हाम्रो अहिलेको सन्दर्भमा कुराकानी गर्ने हो भने नेपालको शान्ति प्रक्रिया चाहिँ मौलिक ढङ्गको शान्ति प्रक्रिया हो र यो विश्वव्यापी रूपमा अहिले चर्चाको विषय छ। यदि यो शान्ति प्रक्रियाको एउटा पाटो र अन्तिम पाटो, शान्ति प्रक्रियाको बाँकी कामहरू जो सङ्क्रमण न्यायसँग सम्बन्धित छन् त्यसलाई कसरी पुरा गर्ने भन्ने कुरा चाहिँ अहिले हामी छलफल गरिरहेका छ। त्यो हाम्रो एउटा महत्त्वपूर्ण संवेदनशील कार्यको रूपमा भएको छ। तैपनि नेपालको मौलिक शान्ति प्रक्रिया, त्यो शान्ति प्रक्रियाबाट अगाडि बढ्दै नेपालमा मौलिक ढङ्गले लोकतन्त्रको स्थापित गर्ने काम भयो, बाटो र यसको चरित्र दुइटै हिसाबले त्यो नेपालको अहिलेको विश्व परिवेशमा एकदम सबल पक्ष हो। यो डेमोक्रेसी, जो डेमोक्रेसी छ त्यो डेमोक्रेसीको पनि केही आफ्ना खास विशेषताहरू सहित छन्। यसको बाटो पनि हाम्रो खास मौलिक बाटो भएर अगाडि बढेको छ। शान्ति प्रक्रिया पनि यसको चाहिँ एउटा मूल आधारको रूपमा रहेको छ र त्यसको पनि मौलिक चरित्र रहेको छ। यो एउटा यस्तो पक्ष हो, परराष्ट्रनीतिको कुराकानी गर्दाखेरि, विश्वसँग हामीले सम्बन्ध राख्ने कुराकानी गर्दाखेरि, आफ्नो हितलाई चाहिँ सर्व गर्ने कुराकानी गर्दाखेरि यो एउटा पक्ष चाहिँ एकदम सबल पक्ष हो हाम्रो। अर्को कुरा चाहिँ हाम्रो अहिले यो अर्को पक्षको कुराकानी गर्ने हो भने अब राष्ट्रिय पहिचानको अर्को पक्ष जो छ, चाहे चाहिँ हामीले आफूले मेहनत नगरिकन हाम्रो देश स्थापित भयो, सगरमाथाको कुरा गर्नुहोस् हामीले गरे होइन भले, र हाम्रो पुस्ताले गर्यो तर हामीले गरे होइन, चाहिँ हाम्रो चाहिँ बुद्ध लुम्बिनी जन्मिदिनु भयो, पशुपतिनाथ यही विकास भयो, जनकपुर यही विकास भयो होइन। हाम्रा आफ्ना केही राष्ट्रिय पहिचानहरू छन् जो चाहिँ हामीले मेहनत नगरिकन स्थापित भएको छ, त्यसको चाहिँ हामीले पोजिटिभ चाहिँ पक्ष छ र त्यसलाई हामीले चाहिँ लाभ लिन सक्ने स्थितिहरू छ। अर्को जियो पोलिटिकल हाम्रो जो भौगोलिक अवस्थिति छ, भू राजनीतिक अवस्थिति छ, यसलाई पनि हामीले अहिले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। हामीले गरे त होइन तर हामी यस्तो भू राजनीतिक अवस्थितिमा छ, हाम्रो जियो पोलिटिकल लोकेसन छ कि, त्यसलाई पनि हामीले पोजिटिभ रूपमा लिन जरुरी छ। त्यस्तै गरेर हाम्रो चाहिँ अरू पोटेन्सियालिटिजहरू जो छ
त्यो पनि हाम्रो पोजिटिभ हो. जस्तो अघि डाक्टर साहबले पनि कुराकानी गर्नुभयो, यत्रो सुन्दर देश विश्वमा ओलामा गर्न सक्ने केही कम सुन्दर केही सुन्दर देशहरू मात्रै पर्छ होइन. यत्रो चाहिँ अब हावापानीको कुराकानी गर्नुहोस्, जलस्रोतको कुराकानी गर्नुहोस्, पर्यटनको कुराकानी गर्नुहोस्, कृषिको कुराकानी गर्नुहोस्, जडीबुटीको कुराकानी गर्नुहोस्, जनशक्तिको कुरा गर्नुहोस्, एकैसाथ यति पोटेन्सियल बेसिस भएको देश संसारमा कम पाइन्छ. यस्तो पोजिटिभ चिजहरू सहित छौँ र हामीले अब राष्ट्रिय हितको रक्षा गर्दै हामीले चाहिँ एउटा विकसित समृद्ध र एउटा चाहिँ शान्तिपूर्ण नेपालको विकास गर्नका निम्ति यसले हामीलाई आधार प्रदान गर्छ. तर हाम्रो कमजोरी के र हाम्रा केही पाटाहरू के छन् त यो बिचमा र हाम्रा प्रब्लमहरू के छन् जसले पराष्ट्र नीतिलाई पनि हामी प्रभावित पार्छ. विशेष त पराष्ट्र नीति नै अगाडि बढाउनुको लागि पोजिटिभ पक्षको अतिरिक्त हाम्रा कमजोर पक्षहरू के छन् भन्दाखेरि हाम्रा विशेष जस्तो हाम्रा अलिक कमजोर पक्षहरू के छ भने हामी गरिब छौँ. अहिले पनि चाहिँ अति कम विकसित राष्ट्रको समूहमा छौँ. हाम्रो चाहिँ यो अहिले पराष्ट्र नीतिमा अहिले पनि हाम्रो चाहिँ एक प्रकारको एकरूपता छैन, राष्ट्रिय सहमति छैन. अर्को चाहिँ हाम्रो डिप्लोमेटिक क्यापेबिलिटी हुन्छ, कूटनीतिक क्षमताको पनि हामीले अहिलेको सन्दर्भमा आवश्यक क्षमता विकास गर्न सकेका छैनौँ. हाम्रो समस्या छ. अर्को चाहिँ जोखिमको रूपमा जियो पोलिटिक्स पनि छ. एकातिर यसले यसलाई मूलभूत रूपमा पोजिटिभली रूपमा लिनुपर्छ, तर चाहिँ हामीले ठिक ढङ्गले पराष्ट्र नीति र कूटनीति सञ्चालन गर्न नसक्ने हो भने यो जियो पोलिटिक्स हाम्रो लागि हाम्रो ठुलो जोखिम पनि हुन्छ. हाम्रो राष्ट्रको भौगोलिक अखण्डता तत्कालै केही नहोला, तर राष्ट्रले सार्वभौम राष्ट्रको रूपमा चाहिँ एउटा आफ्नो सार्वभौमता एक्सर्साइज गर्ने, नेपाली जनताले नेपालको बारेमा निर्णय गर्ने कुरामा एकदम कमजोर भएर जाने र देश फेल स्टेट बन्ने र यो देश चाहिँ यो अर्को क्रीडास्तर बन्ने खतरा पनि त्यत्तिकै छ. त्यसमा हामीलाई केही कमजोर पछि, तर हाम्रो आफैले सिर्जना गरेका समस्या के हुन् त त्यसको पछि मात्रै हामीले अहिलेको सन्दर्भमा शान्ति र समृद्धिको लागि फरेन पोलिसी कसरी अगाडि बढाउने भन्ने कुरा हामी ठिक निष्कर्षमा पुग्न सक्छौँ. हाम्रा समस्याहरू के हुन्? हामीले हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर हाम्रो नीति र आचरण त्यस आधारमा अगाडि बढाउनु पर्नेको सट्टा कतिपय बेला राजनीतिक स्वार्थहरूद्वारा निर्देशित हुने अझ त्यो पार्टीगत स्वार्थ, तत्कालीन सरकारको स्वार्थ, नेताहरूको स्वार्थमा कतिपय बेला चाहिँ यो परिचालित भयो. एउटा ठुलो समस्या नेसनल सोभरेन्टी र नेसनल इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राख्ने कुरा गयो भने अलिअलि तलमाथि भए पनि त्यो सक्सेस जान्छ. तर नेसनल सोभरेन्टी र नेसनल इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राख्ने कुरामै समस्या भयो. त्यो जहाँसुकै जाओस् मेरो सरकार कसैले बनाइदिन्छ कि होइन, मेरो अहिले चाहिँ अरू पोलिटिकल आफ्नो पार्टीभित्रको यतिसम्म कि नेपाल खत्तम भएको छ कि आफ्नो पार्टीको लिडरसिपमा पनि मलाई स्थापित गर्दिन अरू कसैले सहयोग गरे भने हुन्छ भने जस्तो भएपछि कति जान्छ छ कुरा त्यहाँ हामी ठुल्ठुलो कुरा गरेर हल खोज्छौँ. त्यसबाट त मुक्त हुनु पऱ्यो नि एउटा कुरो. दोस्रो कुरा चाहिँ हामी यस्तो छ कि एकदम लघुतावास र हिंसाग्रन्थीको शिकार भयो. त्यसले गर्दाखेरि अरूले हस्तक्षेप गर्यो भने पनि अस्वीकार गर्ने दृढता प्रकट गर्दैनन्. त्यति मात्रै होइन, कतिपय बेलामा चाहिँ आफैले आमन्त्रण गर्छ हस्तक्षेप आफ्नो स्वार्थ. र हाम्रो कस्तो स्थिति छ भने अहिले बुझ्नु हामी चिन र भारतको दुईवटा विशाल छिमेकीहरू उदय एउटा एउटा विकसित हुँदै गइरहेको अर्थतन्त्रको बिचमा छ. तर हाम्रो राष्ट्रिय हितका निम्ति हाम्रो राष्ट्रिय स्वार्थका निम्ति ती देशहरूको पनि न्यायोचित स्वार्थहरूको विरुद्ध नजाने गरी हामीले आफ्नो स्ट्यान्डहरू राख्दा ढिलो चाँडो हाम्रै पक्षमा निर्णय गराउन सक्छौँ, हाम्रो हितरक्षा हामी गर्न सक्छौँ भन्ने कुरामा विश्वासै छैन. त्यो विश्वास हुनु पऱ्यो नि त्यो भित्रदेखि हिंसाग्रन्थीको शिकारमा हामी फलना के रिसाउने हो कि उता रिसाउने हो कि
यसो भन्दा के हुने हो यसो भन्दा के हाम्रो राष्ट्रिय स्वार्थलाई ठिक ढङ्गले परिभाषित गरेर त्यो राष्ट्रिय स्वार्थ अहिलेको विश्व र अहिलेको यो सन्दर्भमा यसरी पुरा हुन सक्छ अरू देशसँग हामी त्यो सम्बन्ध राख्छौँ। त्यसो गर्दाखेरि अरूले गरेको हस्तक्षेप वा चाहिँ त्यस प्रकारको उत्पीडनको विरोध गर्छौँ, अरूको जायज न्यायपूर्ण सरकार र स्वार्थहरू छ भने त्यसलाई पनि सम्बोधन गर्न लचकता प्रसन्न गर्छौँ, तर हुन चाहिँ यो पर्छ हाम्रो सन्दर्भ भने जान सकिन्छ। त्यसो गर्दा सफलता हासिल गर्न सक्छ भन्ने कुरा विश्वासको कमी छ, हिंसाबन्दीको शिकार छ, फोबिया। अहिले भनौँ लोकतन्त्र आइसकेपछि पनि कता कता कतिपय मानिसहरूको दिमागमा चाहिँ जनताले भोट हालेको छ, दुई तिहाई सरकार बनाएको छ होइन, तर पनि फेरि सरकार यसो उसो गर्दाखेरि चाहिँ वा पार्टीहरूको यस्ता उता नेतृत्वको कुराकानी गर्दाखेरि अन्त अन्तै फेरि तागत अझै पनि छ भने जस्तो मनोग्रन्थीले काम गरिरहेको छ, त्यस्तो हुनु हुँदैन। दोस्रो समस्या म त्यो देख्छु। तेस्रो चाहिँ समस्या के हो भने यो चाहिँ यहाँबाट हल गर्नुपर्छ। त्यो कुरा चाहिँ के हो भने हाम्रो चाहिँ अध्ययन अनुसन्धान विश्लेषण र संश्लेषण गर्नु पर्छ कि हाम्रो आजको सेक्युरिटी पोलिसी के हो, आज है फरेन पोलिसी र डिप्लोमेसीले नै फ्रन्ट लाइनको काम गर्छ सेक्युरिटीको निम्ति विकासको निम्ति। सेक्युरिटीको निम्ति अरू चिजहरूभन्दा त्यसलाई ध्यान केन्द्रित गर्नुपर्छ। त्यस्तै अहिलेको ग्लोबलाइज्ड विश्व सिनेरियो छ, यो विश्व सिनेरियोमा हामीलाई यो विश्वको जो विश्वीकरण र ग्लोबलाइजेसन भूमण्डलीकरणको स्थिति छ त्यसबाट हामीलाई लाभ हुने गति अहिले ठ्याक्कै एकदम प्राथमिकताको कोणबाट हेर्दा लाभ त हुँदैन, तैपनि यसको लहरबाट हामी उम्कन सक्छौँ त्यसलाई स्वीकार गर्ने गति। यो सन्दर्भमा चाहिँ हामीले अलिकति रेसिस्टै गर्नुपर्छ आफ्नो राष्ट्रिय स्वार्थमा र गर्न पनि सकिन्छ भन्ने कति। त्यस्तै अहिले भन्नुहोस् न अहिले इन्डो पेसिफिक स्ट्रेटजीकै कुरा आइराखेको छ, अरू पनि सन्दर्भ छन्। त्यस कारण अहिलेको विश्व परिस्थितिमा र हाम्रो आजको राष्ट्रिय कार्यभारको सन्दर्भमा छिमेकीहरूको सन्दर्भमा होइन स्टर्नलाइजेसनको एसियन सेन्चुरीको सन्दर्भमा यो सबै सन्दर्भको अध्ययन गरेर हाम्रो चाहिँ पोलिसी के हुनुपर्छ। र डिप्लोमेसीको पनि डिप्लोमेसीले पनि आफ्नो चाहिँ स्तर आफ्नो क्षमता अभिवृद्धि गर्दै गइरहेको छ, त्यसको क्षमता अभिवृद्धिको दिशातिर पनि गएर मात्रै हामीले ठिक ठाउँमा जानु सक्छ। यो पक्ष चाहिँ महत्त्वपूर्ण छ, यसमा हाम्रो ध्यान कमजोर भएको छ। फरेन मिनिस्ट्रीको इन्सपेक्सन कुराकानी गर्यो त्यहाँ पनि समस्या छ होइन, फरेन पोलिसीमा चाहिँ राष्ट्रिय सहमति कायम गरेर त्यहाँ पनि समस्या छ। त्यसको लागि आधार तयार पारेको राम्रो स्टडी होइन इन्भेस्टिगेसन एनालाइसिस र त्यसको आधारमा सिन्थेसिस गरौँ न भन्दाखेरि त्यो क्षेत्रमा ध्यान छैन, ऊ सधैँ सधैँ कुरा छ। मूलभूत ओरिएन्टेसन हाम्रो संविधानले पनि ठिक गरेको छ, हामी पनि ठिक दिशातिर जान खोजिराखेका छौँ। अहिले स्वतन्त्र पराष्ट्रनीति राष्ट्रिय सार्वभौमिकता अखण्डता स्वाधीनता र हितलाई केन्द्रमा राखेर स्वतन्त्र पराष्ट्रनीति अवलम्बन गर्ने अहिलेसम्मका सबै सन्धि सम्झौताको पुनरावलोकन गर्ने र समानता र चाहिँ राष्ट्रिय हितमा आधारित सम्झौता गर्ने भनेर क्लियरली डिफाइन गरिदियो संविधान यसबाट। हामी मूलभूत रूपमा त ठिक दिशातिर छौँ, तर त्यसलाई पोलिसी फर्मुलेट गर्ने कुरामा र डिप्लोमेटिक मुभ गर्ने बेलामा चाहिँ हामीले अरू फ्याक्टरहरू र ग्राउन्डको बेसिसमा निर्धारित गर्नुपर्छ। त्यसको हामीले अध्ययन अनुसन्धान र विश्लेषण संश्लेषण गर्नुपर्ने आउँछ, त्यहाँ हाम्रो चाहिँ समस्या छ। अर्को चाहिँ अब त्यसमा राष्ट्रिय सहमति भयो, यस चारवटा हाम्रो प्रब्लम छ। त्यस कारणले यो चारवटा चाहिँ समस्यालाई समाधान गरेपछि हामी चाहिँ स्वतन्त्र नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखिएको सही पराष्ट्रनीति र त्यो सही पराष्ट्रनीतिको कुशलतापूर्वक सम्पादन गर्ने सही कुटनीति सञ्चालनको ठाउँमा पुग्छौँ र नेपालको अहिलेको चाहिँ राष्ट्रिय कार्यभार पुरा गर्न त्यसले मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। अहिले हाम्रो राष्ट्रिय हितहरूलाई परिभाषित गर्नु पऱ्यो, राष्ट्रिय सार्वभौमिकताको सन्दर्भमा पनि एउटा ध्यान आकर्षित गर्न म फेरि चाहन्छु कि भौगोलिक अखण्डताको कुरा छ तर नेपाली जनतामा निहित चारौँ सत्ताको अभ्यास वास्तविक अर्थमा गर्ने क्षमतासँग राष्ट्रिय सार्वभौमिकता जोडिन्छ। राष्ट्र सार्वसत्ता सम्पन्न भन्ने तर निर्णय गर्ने चाहिँ नेपाली जनताले आफ्नै मौलिकतामा निर्णय गर्ने, खालि राजनीतिक पोलिसीमा हस्तक्षेपको मात्रै कुरामा गरिराखेको छैन, आर्थिक क्षेत्रमा वर्ल्ड ब्याङ्क आइएमएफ डब्लुटिओहरूको पोलिसी
कति हामीले स्वीकार गर्नैपर्छ, हाम्रो हितमा छ, कति अहिले हामी चाहिँ नकार्न सक्दैनौँ, कति चाहिँ हामी नो भन्न सक्छौँ, हुनु पनि परेन। त्यसले गर्दा अहिले पनि हरेक ठाउँमा गयो भने यो आइएमएफले दिँदैन भन्छ, यो डब्लुटिएले दिँदैन भन्छ। कति दिने नदिने कुरा चाहिँ हाम्रो राष्ट्रिय हितमा छ, कति चाहिँ राष्ट्रिय हितमा छैन तर पनि उसले चाहिँ हस्तक्षेप गरिराखेको छ भन्ने कुरा त हाम्रो चाहिँ ठिक ठाउँको निष्कर्षमा हामी पुग्नु पऱ्यो नि। त्यसैले गर्दाखेरि राष्ट्रिय हित के हो डिफाइन गर्ने र राष्ट्रिय हितलाई कसरी चाहिँ अहिले रक्षा गर्न र प्रवर्तन गर्न सकिन्छ त्यो पोलिसीलाई पनि डिफाइन गर्नुपर्ने आवश्यकता छ। दोस्रो पोलिसी लगायत अरू यो विषयहरूमा पनि हामीले चाहिँ एउटा निश्चित दृष्टिकोण र धारणा तय गर्नु आवश्यकता छ। त्यस पछाडि सम्बन्धको हकमा चाहिँ दुईवटा छिमेकी मुलुकहरूसँगको सम्बन्ध असल मैत्रीपूर्ण सम्बन्धका आधारमा अगाडि बढाउनुपर्छ र विश्वका महाशक्ति शक्ति वा अरू सबै राष्ट्रहरूसँग र निकायहरूसँग फोरमहरूसँग हामीले चाहिँ राम्रो सम्बन्ध कायम राख्न पहललाई सुरु गर्नुपर्छ। त्यसो गर्दाखेरि मैले समदूरी वा समनिकटता इन्डिया र चाहिँ उसको बारेमा दुइटै नहुने हुन्छ भनेपछि भन्ने हो भने समनिकटता भने हुन्छ, तर नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर दुवै छिमेकी मुलुकहरूसँग असल मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने, कुनै एउटाको पक्षमा कुनै अर्को पक्षमा हुँदैन। अहिले नयाँ ठुलो कुरा आयो फ्लोरमा, त्यसरी होइन। पहिला पहिला मैले पोलिटिक्सको सन्दर्भमा त्यो सुनेको थिएँ, यस्तै यस्तै सन्दर्भमा पोलिटिक्स हो, डेमोक्रेटिक लडाइँ छ, हेर्नुहोस् डेमोक्रेटिक लडाइँमा दक्षिणलाई नमिलाइकन यहाँ गणतन्त्र आउँदैन, लोकतन्त्र आउँदैन, त्यस कारणले अहिले चाहिँ दक्षिणसँग अलिअलि मिल्न परेका कारण चाहिँ अलिअलि मिल्या जस्तो देखिया चाहिँ गणतन्त्र ल्याउनु हो, लोकतन्त्र ल्याउनु हो, त्यस पछाडि त अनि राष्ट्रिय सार्वभौमिकता एक्जर्ट गरिन्छ नि त, एसर्ट गरिन्छ नि त भन्ने सुन्थेँ। अहिले फेरि अर्को सुन्नु पायो, अब शान्ति र समृद्धि अनि केही नगरिक हुँदैन हुँदैन त्यसरी नो, त्यसो त सधैँ अर्को कपी पर्ने कुरा हो यो। त्यसरी भारतको विरोधवाद हाम्रो राष्ट्रियताको आधार हुन सक्दैन, यो कुरा सही हो। हाम्रो राष्ट्रियताको आधार नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वयम्भर हितको रक्षा हुन्छ, हुनुपर्छ। तर जहाँ समस्या छ त्यहाँ समस्या समाधान गर्न पहल नगरिकन हामीले स्वतन्त्र राजनीतिको अवलम्बन गर्ने हैसियत प्रचार नगरिकन एउटा ब्लक जस्तै गरी पहिला त्यहाँ बस्नुपर्छ अनि त्यसपछि अरूहरूसँग सम्बन्ध भन्ने थिसिस आज पनि आउन थाल्यो भने नेपालले यत्रो ठुलो सङ्घर्ष गरेर परिवर्तन ल्याएको कुरा चाहिँ राष्ट्रिय सार्वभौमिकता र लोकतन्त्र दुइटै साथसाथै जाने गरी हो, एउटालाई सङ्कुचन गराउने कुराले हाम्रो लोकतन्त्र पनि बलियो हुँदैन, विकास पनि जाँदैन, यो कुरा पनि गर्नु हुँदैन। त्यस कारण दुईवटा छिमेकीको सन्दर्भमा अरूसँगको सन्दर्भमा पनि हामीले हाम्रो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर जानुपर्छ तर अरूको जेन्युइन सरोकारलाई सम्बोधन गर्ने साथी जानुपर्छ, त्यसमा लचकता प्रसङ्ग गर्नुपर्छ र त्यति मात्र होइन म त के पनि भन्छु भने हामीले आफ्नो राष्ट्रिय हितको मात्रै कुरा गरेर अहिलेको विश्वमा हुँदैन, हामीले ठुल्ठुलो कुरा गरेर राष्ट्रिय हितभन्दा बाहिरको ठुल्ठुलो कुराकानी गरेर अरूमा चाहिँ बग्न थाल्यो भने त्यो पनि विचार हुन्छ, तर लोकतन्त्र प्रगति न्यायको सन्दर्भमा विश्वमा होइन हामीले धेरै भूमिका निर्वाह गर्न सक्छ तर आफ्नो पक्ष पोषण चाहिँ त्यतातिर छ भन्ने कुरा पनि स्पष्ट पार्नुपर्छ। त्यस पछाडि म अन्तिम एउटा कुरा भनेर बिदा हुने भएँ, त्यो कुरा के हो त भने डाक्टर महत यहीँ हुनुहुन्छ अलिक बढी ज्ञाता, अरू पनि अहिले त सबैले समृद्धि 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 भनेर बहस गरिराखेका हुनाले धेर थोर अब त्यो बारेमा बहस छ। यो पराष्ट्र नीतिको कुराकानी गर्दा समृद्धि केन्द्रित पराष्ट्र नीतिको कुराकानी गर्दाखेरि एउटा कुरामा हामी ध्यान दिनुपर्छ, अहिलेको हाम्रो विकासको मोडल के हो, हाम्रो नीति त्यसै आधारमा आधारित हुन्छ। हाम्रो मोडेल ठ्याक्कै पश्चिमा अमेरिकन मोडेल हो, न्यू लिबरल पोलिसीको आधारमा अगाडि बढ्ने मोडेल हो कि हाम्रो मोडेल चिनले विकसित गरेको जस्तो आधारमा हो, जो चाहिँ हुँदा हुँदा ऊ चिन अमेरिका चाहिँ डब्लुटिओको मान्दिनँ भन्ने, चिन चाहिँ डब्लुटिओकै मान्नुपर्छ भनेर लडाइँ गर्ने ठाउँमा पुगेको छ, उसको विकासको मोडेल पनि त्यहाँतिर गइरहेको छ। हामी
पछाडि पऱ्यौँ, गरिबी भयौँ, यत्रो सम्भावना आधारहरू हुँदाहुँदै पनि हामी पछाडि पऱ्यौँ, त्यसको नकारात्मक पक्ष त हामी छँदैछ हाम्रो अगाडि कि हामी अल्प विकसित देशको रूपमा छौँ, 40 लाख नेपाली श्रमिकहरू खाडी मुलुकमा छ। तर त्यसको पोजिटिभ पक्ष, नेगेटिभली पोजिटिभ पक्ष के हो भने हामीले आफ्नै डेभलपमेन्ट मोडल खडा गर्ने सम्भावना हामीसक्छ, हामी पछाडि परिया हुनाले अब हामीले आफ्नै मौलिकतामा विकासको मोडेल अगाडि बढाउने, विश्वका सबै अनुभवहरूलाई सन्दर्भको रूपमा लिने र नेपालको आवश्यकतासँग मेल खाने गरी अरूसँग सम्बन्ध कायम गर्दै विकासको नयाँ मोडेल अगाडि बढाउने सम्भावना छ। जसरी डेमोक्रेसीको सन्दर्भमा हामीले विकासको लोकतन्त्रको नयाँ मोडेल यहाँ स्थापित गरिराखेका छौँ, अभ्यास गर्ने प्रक्रियामा छौँ, प्रयोग गरिराखेका छौँ, त्यसैले विकासको नयाँ मोडेलमा हामी जान जरुरी छ, त्यसको बारेमा बहस हुनुपर्छ र त्यसले नै हाम्रो परराष्ट्रनीतिलाई पनि दिशानिर्देश गर्छ। होइन भने विकासको कुन मोडेल भन्ने कुराले चाहिँ हाम्रो परराष्ट्र नीतिलाई पनि प्रभावित गर्नेवाला छ। यो बारेमा पनि छलफल बहस गरौँ र त्यो सबैले हामीलाई एउटा राष्ट्रिय सहमतिमा पुर्याउँछ र हामीले राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्दै त्यसलाई व्यवहारमा अभ्यास गर्दै एउटा समृद्ध नेपाल बनाउन सक्छौँ भन्ने क्रममा विश्वास गर्छौँ।